1 क्विन्टल सुन तस्करीको अनुसन्धान जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको पनि नाम जोडिएको नेकपा एमालेका नेता राजन दाहालको निकै डरलाग्दो खुलासा। अमेरिका पुगेर कानुन मन्त्री गुरुङले भने नेपालको विकास नहुनुमा भ्रष्टाचार प्रमुख कारण हो। क्विन्टल सुन प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा उपचारका लागि रिहा। सुदूरपश्चिमको संसदीय समितिबारे बालुवाटारमा बार्गेनिङ भागभण्डा पुर्याउन संख्या बढाउने तयारी। नेकपा माओवादी केन्द्रको बैठक। प्रधानमन्त्री प्रचण्डको प्रतिवेदनमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी। ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवारी पात्र भएको सुरेन्द्र पाण्डेको भनाई। र दोलखामा पहिरोका कारण 3 वर्षका बालकको ज्यान गयो, 3 जना अपै अझै बेपत्ता। दोलखामा बाढी र पहिरोले मचायो निकै ठुलो विटण्ड। यता माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारी सुन तस्करको प्रकरणमा जोडिएको भनेपछि नेकपा एमालेका नेता विरुद्ध मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेकपा एमालेका नेता एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले सुन तस्करीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शङ्कास्पद भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको औँलाउँदै सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको पनि नाम जोडिएको डरलाग्दो खुलासा गरेका छन्। श्रृङ्खलाबद्ध रूपमा सुन तस्करीमा सरकारकै मान्छेहरूको नाम जोडिएको छ। प्रधानमन्त्रीकी बुहारी पूर्व उपराष्ट्रपतिकी बुहारीको पनि सुन तस्करीमा जोडिएको छ। उनले भने सिआइबीले नामै किटान गरेका माओवादी पार्टीका उपाध्यक्ष प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृह मन्त्रालयले तस्करीको छानबिन गर्छ भनेर विश्वास गर्ने आधार छ र भन्दै प्रश्न उठाएका छन्। जसले छानबिन गर्छौं भनेका छन् उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दछ भन्ने माग यथावत रहेको उनले बताएका छन्। यसबाट हामी पछि हटेका छैनौं, उनले एक कार्यक्रममा कुराकानी गर्दै भनेका छन्। भट्टराईले भने माओवादी पार्टी भित्र नै पार्टी भ्रष्टाचार व्यथितिमा मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि औँलाएका छन्। राजस्व अनुसन्धान विभागले छानबिन गर्छ भन्ने आफूहरूलाई विश्वास नभएको पनि डाक्टर राजन भट्टराईले बताएका हुन्। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रेतिर बस्ने मान्छेको नाम सुन तस्करीमा जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्वमा छ उनले प्रश्न गर्दै भने अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालयमा बसेको नवराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन्। अनि हावा कुरा दिएर हुन्छ। उनले भने घटना के हो भनेर हेर्नु पर्दैन, अहिलेसम्म कारबाहीमा को परिरहेको छ भन्दा भरिया मात्र परिरहेका छन्। उनले भने प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्रीले प्रमाण लुकाउने काम गरिरहेको गम्भीर आरोप लगाएका छन्। तस्करी अनियमितता र व्यथितिबाट देशलाई मुक्त गर्न उच्चस्तरीय छानबिन समितिको विकल्प नभएको डाक्टर राजन भट्टराईको धारणा रहेको छ। उनले देशभित्र छानबिन नहुने स्थितिमा अन्तर्राष्ट्रिय छानबिनका लागि संयुक्त राष्ट्रसङ्घलाई गुहार्नुपर्ने अवस्था आउने पनि चेतावनी दिएका छन्। तस्करी र माफियागिरीको जालोका कारण नेपाल असफल राष्ट्रमा जाने हो कि भन्ने चिन्ता अन्तर्राष्ट्रिय समुदायहरूमा देखिन थालेको समेत उनले बताएका छन्। दर्शकबिन यता क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यो अपराधमा प्रमाणले जे जसलाई देखाउँछ माओवादीका नेता वा अरू को पर्सन अगाडि बढ्नुस्, सरकारबाट पूर्ण सहयोग रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण संगठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको
जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी रहेको छ। यो प्रकरणमा भन्सारका अधिकारी सहित 3 कर्मचारी बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3 बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायकसम्म पुग्न सकेको छैन। विभागबाट भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेक्सस पत्ता लगाए पनि यो संगठित र अन्तर्देशीय अपराध भएकाले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विभाग आफै प्रधानमन्त्री मातहतको निकाय हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्न बिहिबार साँझ सिंहदरबारमा संवैधानिक परिषद बैठक बसेको थियो। त्यस लगत्तै करिब 7 बजेतिर प्रधानमन्त्री दाहालले क्विन्टल सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका विषयबारे समीक्षा गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महानिधिवक्ता दीनानाथ पोखरेल, प्रहरी निरीक्षक महानिरीक्षक वसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गरेका थिए। स्रोतका अनुसार छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी संगठित अपराध भएकाले त्यसको अपराध अनुसन्धान प्रहरी मार्फत हुँदा प्रभावकारी र अपराधको मूलसम्म पुग्न सकिने बताएका थिए। त्यसपछि महानिर्देशक पोखरेलले विभागबाट भइरहेको अनुसन्धान एउटा तहमा पुगेको र त्यसलाई अझ बलियो र संगठित गिरोहसम्म पुग्न संगठित अपराधका दफा लगाएर अगाडि बढ्न सुझाव समेत दिएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्विन्टल सुन तस्करीको अनुसन्धान सिआइबीलाई गर्न जिम्मेवारी दिएपछि यति बेला जताततै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यति बेला हाई भएको छ। दर्शकबिन यता भने ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवार पात्र भएको सुरेन्द्र केसीको भनाइरहेको छ। अहिले देश भ्रष्टाचारको दलदलमा छ। सरकारका हरेक निकाय भ्रष्टाचारले ग्रस्त छन्। राज्यका सबै निकायहरूमा विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ। सरकारले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। अहिलेको समसामयिक विषय सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र व्याप्त भ्रष्टाचारको विषयको निष्पक्षता छानबिन, दोषीलाई कारबाही र देशमा सुशासन स्थापित गराउने विषयमा बिहिबार रिपोर्टर्स क्लब नेपालले विज्ञहरूसँग अन्तर्क्रिया गरेको थियो। सोही अन्तर्क्रियामा बोल्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले अहिलेको प्रणालीमा समस्या नभएर आचरण र शासकरमा समस्या रहेको टिप्पणी गरेका छन्। बालुवाटार जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवारी पात्र भएको उनको गम्भीर आरोप रहेको छ। 3 जिम्मेवार पात्रले उक्त प्रकरणको जिम्मा लिनुको सट्टा मन्त्री परिषदमा निर्णायकका लागि पठाउन टिप्पणी उठाउने शाखा अधिकृतलाई पक्राउ गरिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। दर्शकबिन यसैबीच यता दोलखामा पहिरोमा परेर 3 वर्षका एक बालकको ज्यान गएको छ। यस्तै पहिरोमा परेर 3 जना घाइते भएका छन् भने 3 जना बेपत्ता भएका छन्। गौरी शङ्कर गाउँपालिका 7 टोपापाटामा गए राति पहिरो गएको हो। पहिरोको विस्तृत जानकारी आउन सकेको छैन, तर पहिरोले 5 घर भगाएको जानकारी आएको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धामीले जानकारी दिएका छन्। उनका अनुसार पहिरोमा परेर ज्यान गुमाएका 3 वर्षका प्रिन्स थामी आमा बुबाको नाम खुल्न बाँकी छ भने घाइते भएकाको पनि परिचय खुलेको छैन। 2 जना घाइतेको अवस्था गम्भीर रहेकाले हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। 1 जनाको भने दोलखामा नै उपचार भइरहेको बताइएको छ। यस्तै पहिरोमा परेर हरिलाल श्रेष्ठ, कृष्णबहादुर मगर र उनकी श्रीमती बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धामीले बताएका हुन्। दर्शकबिन दोलखामा पहिरो र बाढी र पहिरोले विटन्न मचाएको छ। 3 वर्षका बालकको ज्यान गएको छ। 3 जना बेपत्ता र कयौं घर बगाएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल गठबन्धनको बाछिटा संसदीय समितिमा पनि पर्ने भएको छ। यसअघि 4 वटा समिति रहेको सुदूरपश्चिम प्रदेशमा भागभण्डा मिलाउन समितिको संख्या थप्ने तयारी भएको छ। प्रदेशमा अहिले सामाजिक विकास समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति, विधान तथा प्रदेश मामिला गरी 4 वटा समिति रहेका छन्। मंगलबार शीर्ष नेताहरूबीच बालुवाटारमा भएको सहमति अनुसार अब 2 वटा समिति थप हुने भएको छ।
नागरिक उन्मुक्ति पार्टीलाई 2 समिति उपसभापति दिने सहमति गरेसँगै प्रदेशमा संसदीय समितिको संख्या 6 पुग्ने बताइएको छ। यसैबीच सुदूरपश्चिमको संसदीय समितिबारे बालुवाटारमा बार्गेनिङ भएको छ। भागभण्डा पुर्याउन संख्या बढाउने तयारी गरिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूलाई पाल्नको लागि नेपाली जनताहरू मरिरहेको भन्दै यति बेला सरको आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। भ्रष्टाचारले देशमा बर्बाद र देशलाई कंगाल पारेको भन्ने यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ र प्रचण्ड सरकारको जय जयकार भएको छ। यता नेकपा एमाले जे चिजमा पनि हलो अड्काइरहने भन्दै चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले कसरी टिप्पणी गर्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।